नमस्कार दर्शकहरू, स्वागत छ यो विशेष प्रस्तुतिमा। र यतिखेर हामी निर्वाचन रफ्तारमा छौं। उम्मेदवारका एजेन्डादेखि निर्वाचनको नतिजासम्म हामीले सुरु गरेको यो रफ्तार यतिखेर नतिजामा आइपुगेको छ र नतिजा पनि समानुपातिकको लगातार रूपमा आइरहेको छ। यसका बीचमा एउटा पक्ष जो तेस्रो शक्तिका रूपमा यतिखेर संविधान सभामा जनताको मतबाट तेस्रो शक्तिका रूपमा स्थापित हुँदै गरेको छ, त्यो शक्ति भने विभिन्न कुराहरू उठाइरहेको छ र यसको वैधानिकतामाथि प्रश्नहरू गरिरहेको छ। यस क्रममा धेरै उम्मेदवारहरू 240 मध्ये 39 उम्मेदवारको सूची यहाँ प्रस्तुत भइरहँदाखेरि एकजना उम्मेदवार जसलाई धेरै मानिसहरूले हेर्न र सुन्न खोजिरहेका छन्, ती उम्मेदवारलाई लिएर यतिखेर हामी उपस्थित भएका छौं। ती विजयी उम्मेदवार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का उम्मेदवार गगन थापा हामीसँग हुनुहुन्छ। सुनौ, उहाँलाई स्वागत गर्छौं। स्वागत छ यहाँलाई। धन्यवाद। विजय पछि तपाईं कति धेरै खुसी हुनुभयो? तपाईको आँखामा धेरै थकान देखिन्छ। स्वाभाविक रूपमा खुसी पनि छु, उत्साहित पनि छु र सँगसँगै एउटा खालको डर पनि छ। तपाईले के भन्नुभयो भने लगत्तैको प्रतिक्रियामा तपाईले भन्नुभएको छ यो मैले प्राप्त गरेको मत चाहिँ आशाको मत मात्रै हो भन्नुभएको छ। तपाईले आशा पार्टीभित्र पनि बाहिरको पनि भन्दै गर्दा गगन थापासँग के कुराको आशा गरेका छन्? यो परिवर्तन संस्थागत हुन्छ र केही सकारात्मक कुराहरू अगाडि हुन्छ, धेरै ठुलो कुराहरू होइन। अहिले मानिसहरू के कुराले निराश भएको देख्छु भने हाम्रो जे वरिपरि जे कुराहरू भइरहेको छ त्यो जे नहुनुपर्ने कुराहरू त्यो भएको भइछ, जे सजिलोसँग हुनुपर्ने कुराहरू त्यो हुन सकिरहेको छैन र सानसानो चेन्जेसहरू पनि हामीले गर्न सकिरहेका छैनौँ भन्ने कुराले म निर्वाचनको बेलामा मतदाताको बिचमा जाँदाखेरि धेरै ठुल्ठुलो कुराहरू छैन। उहाँहरूको कुरा के छ भने हामी आफै गरी खान्छौँ, हामीले यो दियो त्यो दियो भन्ने हाम्रो मागहरू पनि छैन। तर एउटा सामान्य वातावरण बन्ने कुरा मात्रै बन्दै गयो र प्रत्येक दिन राम्रो हुँदैछ भन्ने कुरा मात्रै हामीलाई त्यति मात्र आशा लाग्न सक्यो भने पनि हामी उत्साहित भएर आफ्नो बाटो हिँड्छौँ भन्ने धेरै जसो मैले त्यही प्रतिक्रियाहरू पाएँ। कम्तीमा हाम्रो उपस्थितिले अहिले जे नहुनुपर्ने कुराहरू भएको त्यसलाई रोक्ने कुरामा, जे हुनुपर्ने कुराहरू त्यसलाई गर्ने कुरामा अलिकति बल पुर्याउँछ भन्ने सायद यससँग जोडिएको होला। गगन थापासँग धेरै आश गर्नुको कारण के हो जस्तो लाग्छ तपाईँलाई? यति धेरै आशा तपाईँले प्राप्त गर्नुभएको मतै हेर्ने हो भने पनि त्यो खसेको मतको 50% भन्दा बढी हुँदो रहेछ। मेरो विचारमा त्यो नितान्त व्यक्तिगत कुरा मात्रै होइन, मैले त्यसरी बुझेको पनि छैन। यो एउटा पुस्ताकै प्रतिनिधिका रूपमा मैले त्यो एउटा अवसर पनि प्राप्त गरेँ। म त्यो पुस्ताको निम्ति आवाज पनि भयो होला, त्यो पुस्ताको प्रतिनिधि हुने एउटा अवसर पनि मैले प्राप्त गरेँ होला। त्यसैले यो सायद यो हाम्रो पुस्तालाई नै यसलाई एउटा अवसर दिनुपर्छ र एकपटक यिनीहरूको पनि परीक्षण गर्नुपर्छ भनेर त्यो पुस्ताको प्रतिनिधिका रूपमा पाएको एउटा मत वा अवसरको रूपमा मैले यसलाई लिन चाहन्छु। अघिल्लो पटकको संविधान सभामा तपाईँको परीक्षण भएको थिएन? थिएन। तपाईँले अवसर पाउनु भएन त्यतिखेर आफूलाई प्रमाणित गर्ने? पाएनौँ। अब के गर्नुहुन्छ? त्यो प्रमाणित गर्नका लागि तपाईँले गर्ने कार्यहरू के हुनेछ? हाम्रो प्रयास भनेकै यो पटकको लागि हामीले त्यही सङ्कल्प पनि हो संविधान सभाको निर्वाचन क्रममा गरेको पनि। यो पटक पनि संविधान सभाभित्र प्रवेश गर्ने अनि लुरु संविधान नबोकिकन बाहिर निस्कने, त्यो गऱ्यौँ भने त्यसपछि फेरि हामीले गएर दाबी गरिराख्नु हामी अझै गर्छौँ, हामी गर्ने कोसिस गर्छौँ, हामीलाई अझै मौका दिनुहोस् भनेर गर्ने कुराको कुनै अर्थ रहँदैन। यो पटक त्यहाँबाट निस्कँदै गरेर संविधान विधान निस्कनु हुँदैन र त्यो पनि लामो समय लगाएर होइन। हामी सबैले भनेका छौँ 1 वर्षभित्रमा हामी संविधान बनाउँछौँ र यो कुरा फेरि संविधानसँग जोडिएको कुरा मात्र होइन। यो कुरा नेपालको राजनैतिक आन्दोलनको उपलब्धिलाई संस्थागत गरेर नेपाललाई अर्को चरणमा प्रवेश गराउने कुरा पनि हो। हामी कतिपटक त्यही चक्रव्यूहमा घुमिराख्ने, संविधान बनाउने नबनाउने, राजनीतिक आन्दोलन सफलतापूर्वक टुङ्ग्याउने, आन्दोलनको उपलब्धिलाई जोगाउन नसक्ने, यो जुन एउटा चक्रमा नेपाल घुमै छ नि, यो चक्रलाई तोड्ने कुरा हो यो, होइन? त्यसैले यसलाई हाम्रो उपस्थितिले यो चक्रलाई तोड्नुपर्छ अब भन्ने नै हो। हाम्रो भनिरहँदाखेरि यो युवा पुस्ताको होइन, युवा पुस्ताको उपस्थितिले यसलाई तोड्नु पर्दछ। अब यसलाई यसरी पनि हेर्नु पर्ला। अब संविधान सभाभित्र आखिर एउटा मतदाताले मतदान गर्दै गर्दा आखिर यो पटक पुस्ता मात्रै पनि हेरेन, किनकि पार्टीका स्थापित नेताहरू झन् 2 ठाउँमा जितेर आउनु भएको छ। हामीले त्यसलाई पनि हेर्नु पर्यो, होइन? उहाँहरूलाई पनि आखिर हामीले जति भने पनि जनताबाट अनुमोदित भएर आउनु भएको छ। त्यो सन्दर्भमा पनि एउटा स्पष्ट सन्देश छ भन्ने लाग्छ मलाई। यो बेलामा जोस र होस दुइटै चाहिन्छ, आवेग र विवेक दुइटै चाहिन्छ। हाम्रो जेनेरेसनको आवेग छ, जोस छ, सायद स्थापित भइसकेको पुस्ताको उहाँहरूको होस चाहिएला,
त्यो विवेक पनि चाहिएला। यसको एउटा मिश्रित ढङ्गबाट यसलाई दुईटालाई समायोजन गरेर लिएर जाऊ है भन्ने एउटा यो निर्वाचनको एउटा जनादेश छ भन्ने म ठान्छु एउटा। दोस्रो कुरा पुस्ताको मात्र कुरा रहेन, संविधान सभाको सन्दर्भमा कस्तो संविधान, कस्तो समाज, कस्तो विचार, कस्तो राजनीति भन्ने सन्दर्भमा गएको 4 वर्ष संविधान सभाभित्र जस्तो डिबेट भयो, त्योभन्दा बाहिर जस्तो डिबेट भयो। अब कसैलाई मन पर्ला मन नपर्ला, तर इलेक्सनमा गएर यो दुईटा मध्ये तपाईँ कसको पक्षमा हुनुहुन्छ भनेर गरिएको एउटा प्रश्न पनि हो नि त इलेक्सन। एक प्रकारले इलेक्सन जनमत सङ्ग्रह पनि थियो। त्यो सन्दर्भमा पिपुल एक ठाउँमा आएर उभियो, हामी यस्तो संविधानको पक्षमा छौँ, यस्तो पोलिटिक्सको पक्षमा छौँ भनेर उभियो। अब हामीले पुस्ताको कुरा गरेर मात्र भएन कि पिपुलले दिएको त्यो जनादेशलाई पनि त्यसमा टेकेर, निर्वाचनको त्यो जनादेशलाई टेकेर त्यसको आधारमा संविधान सभाभित्रको आफ्नो भूमिका यहाँ भन्नुभयो कि यो चाहिँ जनमत सङ्ग्रह पनि थियो भनेर। तपाईँले भनिरहेको यो संविधान सभाको यसपटकको निर्वाचनले स्थापित गरेका केही कुराहरू, केही तथ्यहरू के हुन्? एउटा उसले यो हिंसाको आधारमा जगमत टेकेर गरेको राजनीतिलाई उसले रिफ्युज गर्यो। यो बाटो ठिक होइन भनेर। यसको अर्थ के होइन भने जस्तो मैले यसलाई यसरी राखौँ, ए नेकपा माओवादीलाई उसले ए नेकपा माओवादी भन्ने पार्टीलाई यो पार्टी चाहिँदै चाहिँदैन यो भनेर उसले त्यो भनेन। मेरो विचारमा निर्वाचनले के भन्यो भने ए नेकपा माओवादीले आफूलाई त्यो उसको भाषाको जुन जनयुद्ध छ त्यो जनयुद्धबाट अब अलग गरोस् र यो प्रतिस्पर्धात्मक राजनीतिभित्रको एउटा दलको रूपमा आफूलाई लियोस्। अब त्यसको महिमा मण्डित गरिराख्ने र त्योसँग आफूलाई जोडिराख्ने कुराबाट अलग होस् भन्ने एउटा सन्देश प्रभावित गर्यो भन्ने लाग्छ मलाई एउटा। दोस्रो कुरा यसले शान्तिपूर्ण राजनीतिकै पक्षमा र लोकतन्त्रकै पक्षमा नेपालको जनमत त्यसकै पक्षमा छ भन्ने कुरामा आफूलाई राख्यो। लोकतन्त्रभित्रका विकल्पहरू स्वीकारी, त्यो हामीलाई ग्राह्य छ, तर लोकतन्त्रकै अल्टरनेटिभ यदि कसैले राजनीतिको खोजी गर्छ भने त्यो हामीलाई त्यो त्यसको पक्षमा हामी छैनौँ भन्ने एउटा स्पष्ट। तपाईँले भन्नुभयो कि हिंसाले विस्थापित गर्यो, अस्वीकार गर्यो। अर्को यसले लोकतन्त्रको विकल्प नेपालको सन्दर्भमा लोकतन्त्रको कुनै पनि वैकल्पिक राजनीतिको पक्षमा हामीहरू छैनौँ। लोकतन्त्रभित्रका विकल्पहरू ठिक छ, उचित छ, तर लोकतन्त्रकै विकल्प खोज्ने गरेको त्यो अल्टरनेटिभ पोलिटिक्सको कहिले हामी खोजी गर्छौँ नि, अर्को बाटो पो छ कि भनेर खोजी गर्छौँ, त्यो बाटोको पक्षमा हामी छैनौँ भनेर गर्यो यसले। यसले कुनै पनि खालको अतिवादी एजेन्डा जसले समाजभित्रका हाम्रो सद्भावलाई, हाम्रो बिचको सम्बन्धहरूलाई भत्काउने, बिगार्ने होइन, त्यहाँभित्र व्यवस्थापन गर्नुपर्छ। फेरि यसको अर्थ के होइन फेरि भने हामीले कहिलेकाहीँ अहिले छलफलमा आइरहेको छ नि यो 2047 सालको संविधानले गरेको राजनीतिक बन्दोबस्तको अरू कुरा त्यो पटक्कै होइन। यो नयाँ बन्दोबस्तकै पक्षमा छ, तर नयाँ बन्दोबस्त गर्दै गर्दा त्यो प्रतिशोधको आधारमा होइन। जस्तो हामीले निर्वाचनको बेलामा के भन्थ्यो भने संविधानको धारा लेख्दै गर्दाखेरि त्यसको जगमा प्रतिशोधको आधारमा मैले योसँग बदला लिनुपर्छ भनेर संविधानको धारा लेख्न प्रारम्भ गर्ने कि हामीले सबैलाई अधिकार दिनुपर्छ भनेर संविधानको धारा लेख्नलाई प्रारम्भ गर्ने, त्यो दुईटै आधारमा लेखिने धारा एउटै हुनसक्छ, तर कुन जगमा लेख्यो भन्ने कुरा महत्त्वपूर्ण हो नि। त्यो प्रतिशोधको आधारमा, घृणाको आधारमा गरिने राजनीति, त्यसको आधारमा स्थापित हुने राजनीतिक एजेन्डाहरू त्यो हामी अस्वीकार गर्छौँ। नेपाली समाजलाई यो कुरा पचेन, त्यसलाई ग्रहण गरेन। मलाई लाग्छ एउटा इम्पोर्टेन्ट, एउटा एकदमै महत्त्वपूर्ण सन्देश त हामी अतिवादी एजेन्डाहरूलाई, कुनै पनि अतिवादी एजेन्डालाई हामी स्वीकार गर्दैनौँ। यसले नेपाली समाजको हाम्रो आफ्नो अन्तर्विरोधहरूलाई हल गर्न सक्दैन भन्ने अर्को यो सन्देश पनि निर्वाचनले प्रभावित गर्यो। अरू केही दियो यी कुरा र अर्को कुरा सँगसँगै पनि के पनि होला जस्तो लाग्छ भने हामीहरूले योभन्दा अघिल्लो निर्वाचनको बेलामा अरूलाई हेऱ्यौँ पटक हामीलाई हेरौँ एकपटक भनेर माओवादी साथीहरू आउनुभयो। अब यो पटक नेपाली कङ्ग्रेस नेकपा एमाले संविधान सभाभित्र महत्त्वपूर्ण जिम्मेवारी मतका हिसाबले प्राप्त गरेको अवस्था छ। मलाई लाग्छ नेपाली कङ्ग्रेस र नेकपा एमाले के कुरा बुझ्नुपर्छ भने यो स्थायी होइन है भन्ने हामीले बुझ्नुपर्छ। तपाईँले एउटा महत्त्वपूर्ण कुरा त्यतिखेर भन्नुभएको थियो कि जनता मात्रै स्थायी हुन्, यो जित हार यो पटक्कै होइन, केही पनि होइन। किनभने जस्तो हामी हेरौँ न 48 मा हामीले बहुमत पायौँ, जनताको बहुमतको मान राख्न सकेनौँ, हामीले अरूलाई दोष दिएर हुन्न, हामीले तुरुन्त दण्ड पायौँ, एमालेलाई बनाइदियो होइन। अब 51 मा उहाँहरूले पाएको जनमतलाई फेरि पार्टी जोगाउन सक्नु भएन, पार्टी जोगाउन नसक्नेलाई भनेर 56 मा हामीले पुरस्कार पायौँ। सायद त्यसपछि गएर नयाँलाई परीक्षण गर्ने एउटा चाहना पनि भयो होला, अरू पनि थुप्रै बाध्यताहरू थियो होला। ए नेकपा माओवादी आयो, उसले आफ्नो पार्टी जोगाउन सकेन, दिएको जिम्मेवारी पुरा गर्न सकेन, आज त्यो मत हामीले प्राप्त गरेका छौँ होइन। मधेसको दलको पनि त्यही अवस्था भयो, तर यो मतलाई हामीले थेल्न सकेनौँ, जोगाउन सकेनौँ भने त्यो स्थायी होइन। त्यो फेरि भोलि गएर त्यो उसले जसलाई गर्न सक्छ भन्ने लाग्छ ऊ त्यतैतिर जान्छ। भनेको डेमोक्रेसीभित्रको इलेक्सनलाई प्रयोगको अधिकारलाई प्रयोग गर्ने सन्दर्भमा नेपाली जनता यति धेरै परिपक्व भइसकेको कुराको यसले सङ्केत गर्यो इलेक्सनले। तपाईँले जुन तथ्यहरू स्थापित गर्यो यसपटकको निर्वाचनले भनिरहँदाखेरि एउटा पहिलो कुरा भन्नुभएको थियो यो चाहिँ हिंसा अस्वीकार गर्यो भनेर तपाईँले भन्नुभयो। त्यतिखेर एउटा प्रतिक्रिया आइसकेको छ ए माओवादीको तर्फबाट। त्यसो भए के यसभन्दा अगाडि चाहिँ
यदि मान्य नै हो भने हिंसालाई स्वीकार गरेको थियो त जनताले, त्यो त कहिले पनि स्वीकार गर्दैन। यस्तो छ, जस्तो के छ भने जस्तो 62-63 को आन्दोलन पश्चात 64 को इलेक्सनमा मैले एउटा सानो तथ्याङ्क राखौँ। 64 को इलेक्सन जुन हामीले भन्छौँ त्यो इलेक्सनमा भयो कुल मतदाता मध्ये यो करिब 29 लाख मतदाता मात्र त्यो बेलाको पहिलोपटक मत हाल्ने मतदाता थिए। त्यसमध्ये यदि मोटामोटी 20 लाख मत खसेको मान्ने हो भने नेकपा माओवादीले पाएको कुल मतमध्ये 6-7 लाख मत भनेको मात्र नयाँ मतदाता हुन्। बाँकी रहेको जुन 20-22 लाख मतदाता थियो त्यसले 56 सालमा कि काङ्ग्रेसलाई कि एमालेलाई भोट हालिसकेको थियो, कि 48 सालदेखि हाल्दै आएको थियो, वा 51 कम्तीमा 56 मा त हालेको थियो। भनेको 56 मा काङ्ग्रेस एमालेलाई हालेकै मतदाताले अस्ति माओवादीलाई मत हालेको थियो। कुनै नयाँ मतदाता कहीँबाट झरेको त होइन, नयाँ मतदाता जम्मा 6 डाइभर्ट भएको थियो भनौँ न, त्यो काङ्ग्रेस एमालेलाई हालेको मतदाता हो। उसले त्यो ऊ माओवादीको युद्धसँग जोडिएको मतदातै होइन, त्यो युद्धको इमोसनसँग जोडिएकै छैन। ऊ युद्धको गीत सुनेर युद्ध असाध्यै ठिक थियो भनेर हालेकै होइन, उसले युद्ध पछिको माओवादीलाई हालेको। तर 64 पछाडिको जुन बनेको संविधान सभा छ त्यो संविधान सभाभित्र त्यो युद्धको आफ्नो माओवादीसँग त्यो श्रृङ्खलासँग आफूलाई अलग्ग गरेर शान्तिपूर्ण राजनीतिलाई सफलतापूर्वक नेतृत्व गरेर संविधान सभालाई सफलतापूर्वक टुङ्ग्याएको भए र अहिले यो संविधान सभाको निर्वाचन नभएर संसदको निर्वाचन भएको भए मलाई के लाग्छ भने यो पटक सबैभन्दा बढी मत कसले प्राप्त गर्थे? नेकपा माओवादीले पाउँथ्यो। त्यो किन? काङ्ग्रेस एमालेको मतदाता 56 मा जसले हालेर 64 मा माओवादीले उसले त हाल्थ्यो, नयाँले पनि उसले हाल्थ्यो, किनकि शान्तिपूर्ण राजनीतिमा उसले नेपाललाई निकास दियो, यही पार्टीलाई दिनुपर्छ भनेर उसले हाल्थ्यो, किन ऊ त्यो बेला हिंसाको राजनीतिसँग अलग भएको अवस्था हुन्थ्यो। तर एउटा यो पार्टी पनि काङ्ग्रेस एमालेले हालेको मतदाताले धेरै कुरा सोचेर माओवादीलाई हाल्यो, तर उसले हालेको मतको उसले प्रतिनिधित्व गर्न सकेन। युद्धको बेला कदर गरेन तपाईँ भन्दै हुनुहुन्छ। अब ठिक छ, त्यो तपाईँले आफ्नो तरिकाले त्यसलाई उ गर्नुभयो। अर्को एउटा प्रश्न अब छ के भन्दाखेरि हामी चाहिँ सङ्घीयताबाट अब फर्किन सक्दैनौँ होइन? सक्दैनौँ। त्यस्तै संविधान सभाबाट नै संविधान बनाउने कुराबाट पनि फर्किन सक्दैनौँ। राज्य पुनर्संरचना भनिएको छ, तर राज्यको होइन कि यो प्रणाली कसरी चाहिँ जाने भने यो प्रणालीको संयोजन गर्ने जुन काम छ यसमा यतिखेरको यो जनमतले कस्तो प्रभाव पार्छ? किनकि एउटा आशंका गरेका छन् यतिखेर जसले यो जनमतलाई अस्वीकार गर्ने भनिरहेका छन् उनीहरूले अब प्रतिगमन हुन्छ। यो मैले पनि यो हिजो अस्तिदेखि सबै ठाउँमा छापाहरूमा यो कुरा सुनिरहेको छु होइन। 70% जनताले निर्वाचनमा भाग लिनुभयो र आफ्नो मताधिकारको प्रयोग गर्नुभयो। त्यो मताधिकारको प्रयोग गर्ने सबै जनता चाहिँ यो एकदम प्रतिगामी यो शक्तिलाई मद्दत पुर्याउने बल पुर्याउने सबै कमजोर नालायक र जो निर्वाचनमा जाँदै गर्दा अहिले निर्वाचनको तात्कालिक परीक्षामा उत्तीर्ण हुन सक्नु भएन उहाँहरू चाहिँ लायक योग्य भन्ने ढङ्गबाट जुन प्रस्तुत गरिएको छ यो एक प्रकारले जनमतको पनि ठुलो अपमान हो। यो जनताको मतलाई तत्काल निर्वाचन भएको 2 दिन 3 दिनपछि हामी त्यत्रो ठुलो अपमान गर्दैछौँ। नेपाली जनता जसको ताकतमा यत्रो परिवर्तन भयो होइन उसलाई सबैभन्दा ठुलो चिन्ता छ नि आफूले गरेको आन्दोलनको उपलब्धि जोगाउने सन्दर्भमा एउटा यसलाई प्रश्न हुन आवश्यक छ। दोस्रो कुरा म उहाँलाई यी टेलिभिजन कार्यक्रम मार्फतबाट म नेकपा माओवादीको साथीहरूलाई अरू साथीहरूलाई उहाँहरूलाई मेरो प्रस्ताव पनि छ, आग्रह पनि छ। यो अब यो प्रतिगमन हुन्छ, जनताको संविधान बन्दैन भनेर भन्नुभएको छ होइन, उहाँले पटक पटक भन्नुभएको छ। तपाईँहरूको घोषणापत्र पनि भर्खर हामीले पढेका छौँ, संविधान सभाको निर्वाचन नै प्रस्तुत गर्नुभएको छ। तपाईँहरूले घोषणापत्रमा राखेको कुरालाई जसलाई तपाईँले अग्रगामी संविधान यसरी बन्छ भनेर भन्नुभयो त्यो त रिजेक्टेड भयो त भर्खर। हामीले पनि आफ्नो कुरा लुगाहरूदेखि पनि लिएर गएका छैनौँ। हामीलाई मत दिनुभयो भने हामी यस्तो कन्स्टिट्युसन बनाउँछौँ भनेर गएकै हो। संहिताको सन्दर्भमा हामीलाई मत दिनुभयो भने हामी 7 प्रदेश बनाउँछौँ भनेर गएको। हामीलाई मत दिनुभयो भने हामी यस्तो गर्छौँ भनेरै गएको, कहीँ केही पनि लुकाएको छैनौँ। त्यो कुरा त पिपलको बिचबाट एक्सेप्टेड भयो त, इन्भोट्स पो भयो त। भनेपछि अब कुन अग्रगामी हो के होइन भन्ने कुराको परिभाषा त्यो कसलाई सोध्न जाने हो? यसको मैले भन्न खोजेँ यसलाई अन्यथा नलिनु होला। यसको आधिकारिकता चाहिँ यसको अथोरिटी को हो कि यो चाहिँ अग्रगामी हो यो होइन यो क्रान्तिकारी हो को हो? यसको निर्णायक हो कसले गर्ने? निर्णय गर्ने मेरो विचारमा त पिपलले होला। अब हामीले कसलाई सोध्न जाने हजुर यो चाहिँ प्रतिगामी भर्खरै आएको छ मत परिणाम कसलाई सोध्न जाउँ? हामीले राखेको प्रस्ताव चाहिँ यो हजुरहरूको भनाइअनुसार चाहिँ यो क्रान्तिकारी भयो कि अक्रान्तिकारी भयो भने सोध्न जाने कसलाई हो? कसलाई भन्न जाने हो? यो जज को हो? यसको यो कोणबाट पनि हेर्नु पर्ला विषयहरूलाई। यतिखेर नेपाली कङ्ग्रेस र एमाले चाहिँ उनीहरूको व्यवहार हेर्दा उनीहरूको बोली सुन्दाखेरि यतिखेर तपाईँहरूको बोली सुन्दाखेरि चाहिँ एकदमै सन्तुलित होइन, अलिकति सबैलाई समेटेर उनीहरूलाई पनि समेटेर भाग्लान् कि भन्ने चाहिँ एउटा डरभित्र लिएर छलफलबाट सहमतिबाट जानुपर्छ भनिरहेको हामी देखिरहेछौँ।
परिपक्वता देखाएका हुन् है दलहरूले देखाइरहेका छन्। जस्तो पछाडि फर्केर हेरौँ 64 सालको निर्वाचनको परिणाम हाम्रो लागि अत्यन्त अनपेक्षित थियो। आयो परिणाम आयो, आइसके पछाडि हामीले पनि त केही हाम्रो आफ्नो मतहरू प्रस्तावहरू अगाडि सार्यौँ। हामीले के भन्यौँ संविधानमा यो संशोधन भएन भने हामी मान्दैनौँ भन्यौँ। हामीले पनि त कर गऱ्यौँ, हाम्रा कुराहरू राख्यौँ। त्यो बेलामा हाम्रो आफ्नो केही फियरहरू थिए त्यसलाई राख्यौँ। यद्यपि हामीले लोकतन्त्रको नियमलाई मान्ने भएको हुनाले गर्दा निर्वाचनको परिणामलाई हामीलाई चित्त दुख्यो होला, हामीलाई मन परेन होला, त्यसलाई स्वीकार गऱ्यौँ र हामी त्यो खेलको नियमलाई स्वीकार गरेको हुनाले गर्दा हामी अगाडि बढ्यौँ। भने हामीले त्यो बेलाको अवस्थालाई सम्झाउनुपर्छ कि जितेको दलले दम्ब राख्दाखेरि, अहङ्कार राख्दाखेरि संविधान सभाले यो परिणति बिहोर्नु पर्यो, त्यो नेतृत्व सम्हाल्न नसक्दाखेरि। अब हामीले अहिले त्यो जिम्मेवारी पाउँदै गर्दाखेरि हाम्रो भूमिका भनेको संयोजन गर्ने, समन्वय गर्ने हुनुपर्छ। म त भन्छु संविधान सभाको निर्वाचनमा भाग लिएको दल मात्र होइन, संविधान सभाको निर्वाचनको बहिष्कार गरेको दललाई समेत पनि हाम्रो निरन्तर परिणाम आउला नआउला आफ्नो ठाउँमा छ, तर हाम्रो निरन्तर प्रयत्न रहनुपर्छ त्यो दलसँग पनि संवाद गर्ने, उसलाई प्रक्रियासँग जोड्ने हुनुपर्छ। हामीले जस्तो संविधानको कन्टेन्टको हिसाबले कुरा गर्ने भने पनि नेपाली कङ्ग्रेसले कङ्ग्रेसकै कुरा गरौँ, एउटा सिम्पल कुरा संहिताको बारेमा मात्र गफ गरौँ होइन। संहिताको बारेमा हाम्रो धारणा यस्तो यस्तो छ भनेर हामीले पिपलका बिचमा लिएर गयौँ। त्यो एक प्रकारले अनुमोदित भनौँ न 7 भनेर तपाईँहरू जानुभएको छ, हामी अनुमोदित भयो भन्नु एकछिनलाई होइन, अथवा त्यसले एउटा केही मत प्राप्त गर्यो। नेकपा एमाले र हाम्रो यो सन्दर्भमा धेरै नजिकको प्रस्तावहरू छ। तर योभन्दा बिल्कुलै फरक धारणा पनि त समाजमा छ नि त, फरक धारणा छ, फरक दृष्टिकोण छ। अब हामीले अनुमोदित भयो, हाम्रो पक्षमा जनता छ, यसलाई अब हामी कुल्चेर अगाडि बढ्छौँ भनेर भन्यौँ भने हिजो हामीलाई कुल्चेर अगाडि बढ्न खोज्दै गर्दा के भयो, संविधान सभाले सफलता प्राप्त गरेन। हामीले फरक धारणा, फरक विचारलाई कुल्चेर अगाडि बढ्न खोज्यौँ भने पनि त्यही नियति बिहोर्नु पर्ने हुन्छ। हामीले हिजोको गल्ती हामीले त्यो गल्ती दोहोऱ्याउन हुन्न र हिजोको कुराबाट पाठ सिक्नुपर्छ। फरक धारणाहरूसँग पनि संवाद गर्ने, त्योसँग नेगोसिएट गर्ने र कतिपय कुराहरू मैले अझ कतिपय विषयहरूको सन्दर्भमा यति धेरै भ्रमहरू, मिथ्याहरू चाहिँ यहाँ स्थापित भएको छ, त्यसलाई चिर्ने काम पनि हाम्रो हो। अब त्यो जबसम्म त्यो भ्रमहरू, उत्तेजनाहरू समाजमा रहिरहेको छ त्यो बेलासम्म हामीले काम पनि गर्न सक्दैनौँ। त्यो जिम्मेवारी पनि हामीले वहन गर्नुपर्छ। तर आजै शेरबहादुर देउवाले के भनिदिनु भयो भनेदेखि अब संविधान बन्छ, 1 वर्षभित्रै संविधान बन्छ, सहमतिले बन्छ, भएन भनेदेखि 2/3ले नि बन्छ। त्यो मेरो विचारमा त्यो पनि गलत कुरा होइन। हाम्रो प्रयास, प्राथमिकता हामीले सुरु गर्ने भनेको हामी जस्तो मैले हिजोको गल्तीबाट पाठ सिक्ने भनेर भन्यो भने हिजोबाट पाठ सिक्ने भनेको कुरा के हो भने जसले संविधान सभाभित्र बढी भूमिका पुऱ्याएको छ, त्यो बढी जिम्मेवार हुने, त्यो बढी लचकदार हुने र उसले समन्वयकारी, समझदारी भूमिका निर्वाह गर्ने, त्यहीँबाट प्रारम्भ गर्नुपर्छ। तर हिजोको कुराबाट दोस्रो पाठ सिक्ने भनेको एउटा चरणसम्म समझदारीका निम्ति प्रयास गर्ने। तर समझदारी बन्नै सकेन भने हामीले संविधान सभाको प्रक्रियाले नै हामीलाई कहाँनिर लगेर बाँच्छ भने हामीले निर्वाचनमा लगेर टुङ्गाउनै पर्ने हुन्छ। किनकि हिजो हामीले त्यो सिकिसक्यौँ। अब पहिलो चरण त्यो नै हो। दोस्रो चरण भनेको टुङ्गिएन भने संविधान सभाभित्र प्रत्येक धारालाई हामीले मतदानमा लिएर गएर 2/3 बहुमतबाट टुङ्ग्याउनु पर्ने हुन्छ। हामीले सबैले भनेर पनि गएका छौँ। अहिले नेकपा माओवादीकै घोषणापत्र पल्टाएर हेऱ्यौँ भने पनि अहिले हुन त उहाँहरूले 2/3 बहुमतले पारित गर्न पाउँदैनौँ कसैले भनेर भन्नुभयो भन्ने मैले पढेँ आज पत्रपत्रिकाहरूमा। र उहाँहरूकै घोषणापत्रमा हामीले पढ्यौँ भने पनि हामीलाई बहुमत दिनुहोस्, हामीहरू सकेसम्म टुङ्ग्याउँछौँ, नसकेर हामी मतदानबाट टुङ्ग्याउँछौँ भनेर त हिजो जनतामा जाने गर्दा त अलि अगाडि त उहाँहरूले पनि भनेर गएको कुरा त्यही नै हो नि। भनेको सहमतिको एउटा निश्चित बिन्दुसम्म प्रयास हुन्छ, त्यसभन्दा पछाडि रोकिँदैन। जस्तो पर्खिने काम हो। यसलाई फेरि सहमति यसलाई एउटा प्रोसेसकै एउटा कुरा जस्तो भनौँ, यसलाई प्रोसेसकै एउटा पार्ट मान्नुपर्छ होला। शासकीय स्वरूपको एउटा उदाहरण लिउँ। नेपाली कङ्ग्रेसले शासकीय स्वरूपको सन्दर्भमा संसदीय व्यवस्थाको पक्षमा छ। नेकपा एमाले प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रमुखको पक्षमा छ र नेकपा माओवादी पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा छ। अब यो विषयमा कि नेपाली कङ्ग्रेसले आफ्नो कुरा छोडिदिनु पर्यो, एमालेको कुरा मान्नु पर्यो, कि एमाले आफ्नो कुरा छोडिदिनु पर्यो, कङ्ग्रेसको कुरा मान्नु पर्यो? होइन भने हामी 1 वर्ष छलफल गऱ्यौँ भने पनि हामी त संसदीय व्यवस्थाकै पक्षमा मत माग्न गएको हो नि त पिपलसँग त होइन। हामीले भनेपछि हामीले त्यसमा मत मागेको र पाएकोले गर्दा हाम्रो त धर्म पनि हो त्यसलाई डिफेन्ड गर्नु, त्यसका लागि लड्नु। तर जति लडे पनि हाम्रो कसैको 2/3 त पुग्दैन भन्दा हामीले नेगोसिएट गर्नु पर्यो नि त होइन। हामीले एकअर्कासँग नेगोसिएट गर्न बिचको बाटो भेट्न सकिन्छ कि भनेर भन्ने त्यो पनि भएन भने संविधान सभामा हाम्रो नयाँ संविधानमा शासकीय स्वरूपका सन्दर्भमा कस्तो शासन प्रणाली राख्ने भन्ने कुरालाई अब मतदानमा लिएर जाने भन्दा कुन विकल्प हामीसँग बाँकी रहन्छ र? अलिकति अब अप्रसङ्ग अलिकति चाहिँ तपाईँको व्यक्तिगततिर जाउँ। तपाईँ समाजशास्त्र पनि पढेको व्यक्ति, हाम्रो समाज यतिखेर पनि भनौँ अशिक्षाबाट या विविध कारणबाट अलिक पछाडि नै छ। हाम्रो समाजलाई व्यवस्थित बनाउन, अनुशासित बनाउन थालिनुपर्ने कामहरू के हुन सक्छन्? सानै भए पनि कहाँबाट सुरु गर्नुपर्छ? म एउटा सानो उदाहरण, एकचोटि एउटा सानो घटना प्रसङ्ग सम्झाउँछु। बाबुरामजी, हामी वर्षमान पुनः अनन्तजी हामीहरू भारत सरकारकै निम्तोमा भारत भ्रमणमा हुँदाखेरि
भारतको बिहार राज्यको मुख्यमन्त्री नीतिश कुमारजीसँग हाम्रो अन्तर्क्रिया थियो अनि बाबुरामजीले नीतिश कुमारजीलाई लामो एउटा प्रश्न सोध्नुभयो बिहार र नेपालको यो सामिप्यताको बारेमा लामो ब्याकग्राउन्ड राखेर र बिहार पहिला कस्तो थियो अहिले कस्तो छ त्यसबाट नेपालले के सिक्ने भनेर 4 मिनट जतिको प्रश्न थियो उहाँको र बिहारले नेपाललाई के गर्नुपर्छ होला भनेर सोधेको कुरामा 4 मिनटको प्रश्न थियो नीतिश कुमारजीको उत्तर चाहिँ आधा मिनटको पनि थिएन उहाँले माथिबाट उहाँले प्रश्न सोध्नुभयो नीतिश कुमारजीले उत्तर यति मात्र भन्नुभयो कि रुल अफ ल भनेर भन्नुभयो बिहारले के पनि गरेको होइन हामीले कानुनको शासनलाई स्थापित गऱ्यौँ बाँकी काम आफै भयो भनेर भन्नुभयो अनि म त्यो अहिले पनि मलाई त्यो एउटा मन्त्र जस्तो लाग्छ कि नेपालको सन्दर्भमा अबको यो डिपार्चर लिने भनेको यो अब जुन संविधान सभा बनेर गरिसकेपछि सरकार चलाउने दल हामी सबैले यो कानुनको शासनलाई त्यसमा हामी हलचल गर्दैनौँ सहमतिका नाममा सिन्डिकेटमा लगेर सहमतिका नाममा या शक्तिका नाममा या प्रभावका राजनीतिक सबैभन्दा पहिलो कुरा त हामीले आफैले राजनीतिक दलहरूले नै सहमतिका नाममा हामीले सबै कानुनहरू भत्काएको अनुभव पनि त गएको 4-5 वर्षमा हैन त्यो सहमतिका नाममा सिन्डिकेटमा लगेर सबै कुरा टुङ्गाएको हो त्यो होइन कानुनको शासन हुन्छ कानुनको राज हुन्छ र कानुनको शासनलाई स्थापित गर्ने संस्थागत गर्ने हाम्रो प्रयासहरू हुन्छ भन्यो भने मलाई यति धेरै ठुलो एनर्जी छ यो सोसाइटीमा म यही चुनावको बेला पनि म ट्राभल गरेँ धेरैतिर चुनावभन्दा अरू बेला पनि म ट्राभलै गरिरहेको हुन्छु यति धेरै एनर्जी छ हेर्नुहोस् यो अलिकति मात्र यसलाई संस्थागत गरेर बाटो देखाउने हो ठिक छ ठिकतिर गइरहेको छ भनेर भन्ने हो भने यहीँभित्र त्यो अवसर खोज्ने मान्छेहरू पनि यहीँभित्र छ अवसरको प्रयोग गर्न सक्ने मान्छेहरू पनि यहीँभित्र छ त्यति मात्र गरेपछि यसको लागि के गर्ने भन्ने मैले मेरो आफ्नो बुझाइ के छ भने यो पटक निर्वाचन जाने गर्दा मैले एउटा अनौठो देखेँ निर्वाचनको सभाहरू हुन्छ सभामा प्रत्येक पार्टीले के भन्छ भने गएको 4-5 वर्ष के पनि भएन नेपालमा के पनि बिजुली पनि बलेन धारामा पानी पनि आएन बाटो पनि बढेन के पनि भएन अब म गर्छु भनेर भन्छ त्यो किन भएछ भनेर यसो हेर्दै गर्दाखेरि कुनै पनि दल गएको 4-5 वर्ष सरकार चलाएको जिम्मेवारी लिन कोही पनि तयार छैन चलिराख्यो यो पटक पनि त हामी 4 वर्षका निम्ति संसद पनि बनाइरहेका छौँ नि यो पटक त्यो कुरा दोहोऱ्याउनु हुँदैन 4वटा सरकार बने त्यहाँ 4वटा सरकार बन्यो यो पटक त्यो कुरा दोहोऱ्याउनु हुँदैन मानव यसले नेपाली कांग्रेसले सरकार बनाएर चलायो के कुरालाई उ तयार रहनुपर्छ भने 4 वर्षपछिको चुनावमा जाँदै गर्दा उ सरकारले गरेको कामको उसले श्रेय पाउँछ पुरस्कार पाउँछ काम गर्न नसक्ने गर्दा दण्ड पाउँछ भन्ने डर सबैभन्दा ठुलो डर हो नि जनतासँगको त्यो डरले यदि यो राजनीति चल्नुपर्छ र म चल्नुपर्छ भन्ने डर सृजना गर्न सके जुन तपाईँले सोध्नु भने सानसाना कुराहरू के हुन सक्ला भन्दा त्यो डरै भएन के त्यो डर बिनाको राजनीति गर्ने सुविधा पार्टीहरूले पाउँदाखेरि पनि रिजल्टको चिन्ता कसैलाई भएन त्यो रिजल्टको चिन्ता अब डेलिभरीको चिन्ता हुनुपर्छ अब डेलिभर भएन भने के हुन्छ मैले दण्ड पाउँछु भन्ने हुनुपर्छ त्यसैले संविधान सभाभित्र समझदारी खोजौँ हेर्नुहोस् संविधान सभाभित्र समझदारी खोजौँ तर पार्लियामेन्टभित्र जसको अलायन्सबाट सरकार बनाउने हो सरकार बनाऊ र त्यो बनाएको सरकारले 4 वर्ष आफूले काम गरेको कुराको जिम्मा लिन तयार हो काम गर्न सकेन गर्न नसक्दाखेरि पिपलले उसलाई दण्ड दिन पाउनुपर्छ भनेर तयार भयो भने थुप्रो कुरा ठिक हुन्छ सरकार निर्माणको कुरा गर्दाखेरि अब यसपछिको सरकार कसरी बन्ला भन्ने तपाईँको यतिखेरसम्मको आकलन छ के नेपाली कांग्रेसले नेतृत्व गरेर बन्छ अथवा अरू केही समीकरण बन्ला जस्तो लाग्छ के नेकपा एमाले र नेपाली कांग्रेससँगै जान सक्छन् मलाई यतिखेर गर्ने मेरो कुरा एकदम नितान्त व्यक्तिगत अनुमानको कुरा वा मेरो आफ्नो व्यक्तिगत विचार तपाईलाई के लागिरहेको छ मेरो प्रश्न मलाई लाग्छ यो जनादेशलाई सम्मान गर्ने हो भने पनि नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार पनि बनाउनुपर्छ र 4 वर्ष स्थिर सरकार दिनुपर्छ बरु त्यसका निम्ति एकअर्काको बीचमा कस्तो अन्डरस्ट्यान्डिङ गर्ने कसरी गर्ने भन्ने कुराको बारेमा राम्रोसँग छलफल गरेर दिनुपर्छ लिएर जानुपर्छ र यो मलाई लाग्छ त्यसले संविधान सभाभित्र काम गर्ने कुरालाई पनि सजिलो बनाउँछ त्यसले त्यो शक्तिलाई बाहिरै अझ बढी उत्तेजित बनाउँदैन जो बहिष्कार गर्छु भनिरहेको छ यस्तो छ अब हिजो बहिष्कार गरिसकेकोसँग त निरन्तर रूपमा संवाद गरेर जानुपर्छ भने अहिले बहिष्कार गर्छु भनेर भनिराख्नेहरू उहाँहरूसँग संवाद नगर्ने भन्ने कुरा नै भएन हैन तर सँगसँगै मेजर कुरा चाहिँ दललाई मात्र यो बहिष्कार गर्छु भन्ने दललाई के गर्ने अर्कोलाई के गर्ने भनेर त्यो अपिजमेन्टको पोलिटिक्स गरेर मात्र हुँदैन पिपलले त एउटा क्लियर म्यान्डेट दिएको छ नि हैन मेजर कुरा त सेन्टरमा त कसलाई राख्ने भन्दा पिपललाई नै राख्ने हो उसले जस्तो संविधान सभाले संविधान बनाउने बाटो आफ्नो एउटा कोर्स छ तर अब 6-8 महिनामा मान्छेले आफ्नो जीवनमा आफ्नो साँच्चीकै आफ्नो लाइफमा रियल चेन्जेसहरू वरिपरि देख्न पाएन भने संविधान सभाले यो कोर्सले लेजिटिमेसी गुमाउँछ हेर्नुहोस् त्यसो यो कोर्समाथि नै क्वेसन आउँछ किन मान्छेको धैर्यता टुट्छ त्यो त्यसका निम्ति हामीलाई स्थिर सरकार पनि चाहियो एउटा स्थिर सरकार त्यो पनि के एजेन्डा सहितको या लक्ष्य सहितको चाहियो त्यो लक्ष्य सहितको सरकार दिने कुरा त्यसबाट अगाडि बढ्ने कुरालाई हामीले
यो त्यो समझदारीको नाममा छोड्यौँ भने पनि त्यो पनि घातक हुन्छ। तर तपाईँको कन्सर्न जुन राख्नुभएको क्वेसनबाट त्यो एकदमै महत्त्वपूर्ण छ। त्यो सकेसम्म नबिग्रिने गरिकन हाम्रो समीकरणहरू बनाउँदै गर्दा कसरी कमभन्दा कम क्षति हुन्छ भन्नेतिर त ध्यान दिनै पर्छ। तर तपाईँले सोधेको कुरा कङ्ग्रेस र एमालेको अन्डरस्ट्यान्डिङको कुरामा चाहिँ अहिले यतिखेर एकले अर्कालाई भोलि प्रतिस्पर्धा गरौँला फेरि। तर यो बेलामा नेपाली कङ्ग्रेस नेकपा एमाले म त भन्छु नेकपा माओवादीले पनि, तर उहाँले कति लिनुहुन्छ यसलाई आफ्नो ठाउँमा चाहिँ हेर्दै जाउँला। तर कङ्ग्रेस र एमाले एटलिस्ट अहिले सुरुदेखि नै अब यो जिम्मेवारी यो इलेक्सनले हामीलाई दियो, संविधान सभालाई सुरक्षित ढङ्गले अवतरण गराउने, 4 वर्ष चलाउने भन्ने कुरालाई मानेर त्यसको आधारमा छलफल बहसहरूलाई अगाडि बढाउनुपर्छ। त्यसो हुँदै गर्दाखेरि अघि सुरुमा तपाईँले आशाको कुरा गर्नुभएको थियो, तपाईँको आफ्नो पार्टीका मान्छेहरू मात्र होइन त्योभन्दा बाहिर पनि तपाईँको निम्ति आशा छ, एउटा पुस्ताको आशा छ भनिरहँदाखेरि अबको सरकारमा तपाईँ जानुहुन्छ? त्यसो भए धारणा के छ, के बनाउनु भएको छ? छैन, मेरो प्राथमिकता संविधान सभा नै हो। तपाईँ सरकारमा जानुहुन्न? जान्न। मैले यसरी हेरौँ यसलाई, जस्तो संविधान सभा भित्र चाहिँ 1 वर्षपछि जानुहुन्छ? यस्तो छ, अहिलेलाई प्राथमिकता के भनेर हेर्दै गर्दाखेरि पहिलो कुरा त के हो भने अब नेपाली कङ्ग्रेसभित्र हाम्रो पार्टीको स्थापित भनौँ पहिलो पुस्ताका नेताहरू पनि बकाइदा सबै पटक इलेक्सनमा जितेर आउनुभयो होइन। हामीहरूको जेनेरेसनको पनि थुप्रै साथीहरू पिपुलकै बिचमा जाँदै गर्दाखेरि पनि त्यहाँबाट इलेक्सन जितेर आएको अवस्था छ। पार्टीले नै यसलाई सबभन्दा पहिला कसरी लिनुपर्छ, पार्टीका निम्ति पनि हितकर हुन्छ भने यो एक प्रकारले यो संयोजन गर्नुपर्छ, समायोजन पनि गर्नुपर्छ, स्पेस दुवैका लागि हुनुपर्छ। पहिलो यो एउटा चरण पार्टीको स्थापित नेताहरूको नेतृत्वमा संविधान सभा टुङ्ग्याउने 4 वर्ष उहाँहरूको लिडरसिपमा जाने कुरा यो इलेक्सनले एउटा बाटो देखायो। तर यो भन्दै गर्दाखेरि हाम्रो जेनेरेसनको साथीहरू जो अहिले हामी इलेक्सनबाट आएका छौँ त्यो स्पेस हामीले पनि यदि काम गर्ने स्पेस नलडिकन स्पेस मागेर पाउने कुरा त होइन, हेर्नुहोस् त्यो त जुधेरै लिने कुरा हो। तर त्यो छलफलबाटै र सौहार्दपूर्ण छलफलबाट बहसबाट स्पेस हाम्रा निम्ति पनि बन्दै गयो भने त्यसले पार्टीलाई प्रभावकारी बनाउन मद्दत पुर्याउँछ, पार्टीलाई बल पुर्याउँछ। त्यो स्पेसमा कतिपय साथीहरूको सरकारमा गएर काम गर्ने इच्छा होला, मेरो प्राथमिकता संविधान सभामा गर्ने छ। किन भन्दा मेरो त्यस पछाडिको तर्क छ। किन भन्दा जस्तो म गएको संविधान सभामा पनि काम गरेको, संविधान सभाको विघटन भइसके पश्चात पनि मेरो निरन्तर रूपमा कामको विषय भनेको संविधानकै विषय नै रह्यो। क्रस पार्टी पनि लामो समयसम्म काम पनि गरेँ र अहिले संविधान सभाको घोषणापत्र पनि संविधान सभाको पार्ट चाहिँ करिब त्यो मैले आफूले लेख्ने मौका पनि पाएँ। त्यसैले मलाई नेपाली कङ्ग्रेसको पोजिसन पनि थाहा छ, अरू पार्टीको पोजिसन पनि थाहा छ। मलाई कन्स्टिट्युसनको बारेमा मलाई एकदम भित्रदेखि विश्वास के छ भने यति धेरै कृत्रिम डिबेटहरू बनाइएको छ, मतभेदहरू बनाइएको छ कि मतभेदहरूलाई कृत्रिम ढङ्गले अगाडि सारिएको छ कि हलै हुँदैन कि भन्ने ढङ्गले प्रस्तुत गरेको छ। तर त्यस्तो होइन, पार्टीहरूको इन्टरनल डाइनामिक्सलाई बुझ्न सकियो होइन, तर सार्वजनिक रूपमा लिएको पोजिसनहरूलाई बुझ्न सकियो भने संविधान सभाभित्रका धेरै गाँठोहरूलाई छलफलको संविधानको गाँठोहरूलाई फुकाउन सकिन्छ भन्ने मैले बढी बेटर त्यहाँ कन्ट्रिब्युट गर्न सक्छु भन्ने लाग्छ मलाई। ओके, एउटा प्रश्न तपाईँसँग आउनुभन्दा अगाडि एउटा हामी दर्शकहरू जानकारी गराउँ कि तपाईँहरू पनि आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ। तर यसपटक गगन थापासँग मात्र 3 जना व्यक्तिले प्रश्न सिधै राख्न सक्नुहुनेछ। अरूले तपाईँ हाम्रो एमसिआरमा प्रश्न टिपाउन सक्नुहुन्छ, जसका निम्ति हाम्रो नम्बर हो 9801102424 अर्थात् 9801102424 यो नम्बर छ। त्योभन्दा अगाडि एउटा बाइट देखाउन चाहन्छौँ। नन्दकिशोर पुन हामीसँग अन्तर्वार्तामा हुनुहुन्थ्यो र उहाँले यो अहिले समग्र प्रक्रिया यदि पुनरावलोकन हुँदैन भने देश कता जान सक्छ भनेर एउटा सङ्केत गर्न खोजिरहनु भएको छ। यतिखेर हामी गगन थापासँग छौँ जो आम्ने सामने हुनुहुन्थ्यो र त्यो बाइट प्रस्तुत गर्छौँ अब। यो प्रतिगमन मान्दैनौँ भनेका छौँ हामी, यो षड्यन्त्र हामी मान्दैनौँ। हामी जनताका बिचमा छौँ र जनताको अभिमत हाम्रो पक्षमा छ र जनताको मत गनिएको छैन र हामीले यो लोकतान्त्रिक प्रक्रियाको धज्जी उडाइएको छ, यो षड्यन्त्र भएको छ र यो लोकतन्त्रको उपहास हामी सहन सक्दैनौँ। त्यसकारण हामीले के गर्छौँ भनेपछि हामीले यो षड्यन्त्रको भन्दाभर गर्छौँ र लोकतन्त्रको संरक्षण सम्वर्धनको लागि र सही जनताको जनमतको कदर होस् र यो प्रक्रियालाई स्थगित गरियोस् र यो प्रक्रियालाई स्थगित गरेर साँच्चै लोकतान्त्रिक अभ्यासको निमित्त र यो प्रक्रियाको एउटा भनौँ न छानबिन आयोग बनोस् र यो छानबिन आयोगले यो प्रक्रियाको राम्रो रिभ्यू गरोस्, जबरजस्त घोषणा नगरियोस् र जबरजस्त घोषणा गरिन्छ भने यो प्रक्रियाबाट हामी अलग हुन्छौँ भनेर हामीले भनेका छौँ।
तपाईँको प्रतिक्रिया? मैले निर्वाचनको बेलामा प्राय सबै सभाहरूमा एउटा कुरा दोहोऱ्याएको थिएँ कि काठमाडौँको क्षेत्र नम्बर 4 को निर्वाचनको परिणाम आउन त हामीले कुर्नै पर्छ, तर राजनीति भने हामीले जितिसक्यौँ। किनभने माओवादीले बनाएको सेनाको कमान्डर अहिले हामीहरूसँग काठमाडौँको चोक चौराहामा हामी जस्तै गरिकन हात जोडेर मत माग्दै हुनुहुन्छ भने राजनीति त हाम्रो जित्यो, मत माग्ने राजनीतिले नै जित्यो, शान्तिपूर्ण राजनीति जित्यो। अब निर्वाचनको परिणाम आउन बाँकी छ, जनताले जे भन्नुहुन्छ त्यो कुरा स्वीकार्छु भनेर भन्दै आएको थिएँ मैले। त्यो कुराले बडो हामीलाई खुसी पनि बनाएको थियो। अहिले मैले भर्खर सुने उहाँको प्रतिक्रिया, हुन त्योभन्दा बाहिर पनि हामीले टिका टिप्पणीहरू नपढेको नसुनेको होइन। राजनीति जितिसक्यौँ भनेर जुन कुरा भनेको थियौँ त्यो अझै पनि केही कुराहरू अंशहरू बाँकी रहेछ भन्ने नै भन्नु पर्यो मैले। अहिले तपाईँ भन्दै हुनुहुन्छ कि उहाँ जुन प्रोसेसमा आइसक्नु भयो भनेर तपाईँ ठान्नुहुन्थ्यो त्यो होइन रहेछ? प्रोसेसमा त आइसक्नु भयो होइन, तर त्यसको नियमहरूलाई, त्यसको परिधिलाई, त्यसका मान्यताहरूलाई आत्मसात गर्ने, ग्रहण गर्ने, त्यसलाई अनुभूत गर्ने कुराहरूमा उहाँले के भन्नुभयो भनेदेखि प्रतिक्रिया दिने क्रममा कि त्यो मत हुनै सक्दैन, मतपेटिका परिवर्तन गरिएको छ, ठुलो आवाजमा उहाँले भन्नुहुन्छ। अब यो यसको बारेमा मैले आफैले धेरै टिका टिप्पणी गर्ने कुरा पनि भएन होइन। यसको पनि मैले खुला भनेको छु, यसका पनि आफ्नो नियमहरू छन्। चित्त नबुझेको कुरामा जाने कुरा होला, निर्वाचन आयोगले भन्ने कुरा होला, संवैधानिक अदालत होला, कहाँ जाने भन्ने कुरा होला। तर यो उहाँले भनेको भने गर्नु भने त्यो उहाँले आफूले जति मत पाउनु भएको छ अहिले त्यो मत हाल्ने जनताको पनि अपमान हो है। यो क्षेत्र नम्बर 4 मा निर्वाचन लडेर जति मत नेकपा माओवादीले पाउनुभयो, पासाङजीले पाउनुभयो, त्यो उहाँहरूको पनि अपमान हुन्छ। किनकि उहाँ निर्वाचनको प्रतिस्पर्धामा आउनु भएको, निर्वाचनको प्रतिस्पर्धामा आउँदै गर्दाखेरि त्यहाँको आएको परिणामलाई उहाँले स्वीकार गर्नु भएन भने त्यो उहाँले आफूले पाएको मतको पनि अपमान हुन्छ भन्ने लाग्छ। अब फेरि म अहिले यतिखेर धेरै तितो बोल्न पनि चाहन्न, बोल्नु पनि हुन्न भन्ने लाग्छ। यसलाई एउटा भावावेशको प्रतिक्रिया नै भन्न ठान्छु। एउटा अर्कै पृष्ठभूमिबाट आउनुभयो होइन। हामीहरू त आफ्नो पार्टीभित्र लामो समय काम गर्दै आउँदाखेरि निर्वाचनको चोट, निर्वाचन लड्न पाएको लड्न नपाएको यस्तो चोट धेरैचोटि बिहोरिसक्यौँ। त्यसैले त्यो जयमा धेरै उन्मादी हुने, पराजयमा धेरै निराश भएर सकिहाल्ने कुरा चाहिँ छैन त्यो। किनकि जय पराजय भनेको एउटा चक्र हो, घुमिरहेको छ भन्ने कुरा हामीले त्यसलाई स्वीकारै गरेर आइसक्यौँ, पार्टीका रूपमा पनि व्यक्तिगत रूपमा पनि पार्टीभित्र काम गर्दै गर्दा। भर्खर निर्वाचनको पहिलो निर्वाचन फेस गर्दै हुनुहुन्छ। निर्वाचन यो खालको प्रक्रिया नै नौलो कुरा होला। त्यसैले म यो बेलामा यसलाई भावावेशको प्रतिक्रिया हो, यसलाई बिस्तारै एउटा समीक्षा गर्नुहुन्छ। हामीले नम्बर दिइसकेपछि धेरै दर्शकहरू आइसक्नु भएको छ, उहाँहरूका धेरै प्रश्नहरू छन्। हामीले भनेका छौँ 3 जनाको मात्रै हामी प्रत्यक्ष लिन सक्छौँ, तर प्रश्न हामी उहाँहरूको लिन सक्छौँ यदि उहाँहरूले MCR-मा टिपाउनु भयो भने। 9801102424 यो नम्बर भनेका छौँ हामीले। प्रश्न एउटा आएको छ कि तपाईँहरूले संविधान कहिले दिन सक्नुहुन्छ? जुन जनमत प्राप्त गरिसकेपछि 1 वर्ष भन्नुभएको छ, 1 वर्षमा दिन सक्नुहुन्छ वा सक्नुहुन्न? र स्थानीय निकायको चुनाव जो 15 वर्षसम्म हुन सकेको छैन त्यो कहिले हुन्छ? म स्थानीय निकायको निर्वाचनबाट सुरु गर्छु। स्थानीय निकायको निर्वाचन हामीहरू सबै दलहरूले 6 महिनाभित्र, चैतभित्र, वैशाखभित्र भनेर भन्दै आएको। यो अहिले संविधान सभा गठनको प्रक्रिया सुरु हुन साथै संविधान सभाको कार्यतालिका बनाउने सँगसँगैको एउटा महत्त्वपूर्ण एजेन्डा स्थानीय निर्वाचन हुनुपर्छ। निर्वाचन आयोगसँग सल्लाह गरेर यसका केही प्राविधिक कुराहरू होलान्। मेरो आफ्नो बुझाइमा मैले त्यो बुझाइको आधारमा गर्ने पहल भनेको पनि वैशाखमा हामीले स्थानीय निर्वाचन गर्नुपर्छ। त्योभन्दा ढिलो लानु हुँदैन। वैशाखमा स्थानीय निर्वाचन गर्न सकिन्छ र स्थानीय निर्वाचनले यसले अहिले हामीलाई यो संविधान बनाइसके पछाडि अर्को स्थानीय निर्वाचन गर्न कम्तीमा नै हामीले भनेकै हिसाबले गर्दै गयो भने कम्तीमा 5-6 वर्ष लाग्छ। 5-6 वर्ष स्थानीय निकायले रिक्त राख्नु हुँदैन। स्थानीय निकायको निर्वाचन वैशाखमा गर्नुपर्छ। संविधान 1 वर्ष बनाउने भन्ने सन्दर्भमा के कुरा प्रश्न हुनुपर्छ भने संविधान सभाको गठनको कुरा टुङ्गिसके पछाडि विघटित संविधान सभाका जति पनि समझदारी भइसकेका कुराहरू छन् ती समझदारीहरूको स्वामित्व ग्रहण गर्ने र त्यसको आधारमा टेकेर मतभेद भएका विषयहरूलाई 6 महिनाको कार्यतालिका बनाउने, 6 महिनाभित्र समझदारी निर्माण गर्ने, समझदारी निर्माण हुन सकेन भने मतदानमा लिएर जाने, मतदानबाट यसलाई टुङ्ग्याउने। यो प्रक्रियालाई गर्न साथै हामी 1 वर्षभित्र भनेको वैशाखभित्रमा हामी जान सक्छौँ, स्थानीय निकाय एउटा पुनर्स्थापित गर्न सक्छौँ। स्थानीय निकायको निर्वाचन वैशाखभित्र गर्ने र वैशाख जेठभित्रको समयभित्रमा संविधान सभाको भित्रबाट संविधानको बाँकी रहेका विषयहरूमा छलफल गर्ने, समझदारी बनाउने प्रयास त्यही गर्ने, बन्न सकेन भने यसलाई मतदानमा। दर्शकहरू भन्दै हुनुहुन्छ कि तपाईँ भाग्न खोज्दै हुनुहुन्छ, युवा पुस्तालाई चाहिँ अवसरै दिएन पनि भन्ने। यदि पार्टीले तपाईँलाई सरकारमा पठाउने निर्णय गर्यो भने त भाग्नुहुन्छ? पटक्कै भाग्दैन। मैले पार्टीले सरकारमा भन्नुभयो, त्यसको प्रतिक्रिया आइसक्यो। होइन, म त्यसलाई पनि मैले सद्भावको रूपमा लिन्छु होइन। मैले खालि यति मात्र भनेको, तपाईँले मलाई तिम्रो प्राथमिकता के छ भनेर सोध्नु भएकोले गर्दा मैले मेरो प्राथमिकता बताएको। पार्टीको प्राथमिकता यो छैन,
पार्टीको प्राथमिकता होइन संविधान सभा भन्दा सरकारमा बसेर काम गर्ने छ भनेर भन्यो भने त्यसलाई झन् त्यसलाई पनि त्यसरी नै ग्रहण गरेर लिएर जाने च्यालेन्ज सबै कुरा एक्सेप्ट गर्ने हो। खालि डर पो छ बरु जुन स्पेस हामी खोजिरहेका छौँ त्यो स्पेस चाहिँ को लागि फेरि त्यहाँभित्र पो लड्नुपर्ने हो कि योभन्दा पहिलाको अनुभव त हाम्रो पनि धेरै राम्रो छैन किन हामीले आफूलाई ठाउँ थोरै छ आकांक्षी धेरै छन् फेरि त्यो व्यक्तिगत सन्दर्भमा मात्र भएन मैले त खालि म त पुस्ताकै नै कुरा गरिरहेको छु होइन योभन्दा अघिल्लो संविधान सभामा पनि हाम्रो अनुभव धेरै सुखद छैन हेर्नुहोस् यो हिसाबले हेर्ने हो भने हामीले त्यो स्पेस चाहिँ कति हाम्रो कमजोरी पनि रहे हामीले जबरजस्ती त्यो स्पेस बनाउन सकेनौँ तर पार्टीको स्थापित पुस्ता पनि धेरै उदार भएर आएन उसले पनि यो नयाँ जेनेरेसनलाई पनि स्पेस दिनुपर्छ उनीहरूसँग भएको क्षमताको पनि प्रयोग गर्नुपर्छ भनेको पाइएन हेर्नुहोस् र यो पटक यो इलेक्सनको म्यान्डेटलाई मेरो कामना पनि छ र आई होप कि उहाँले यसलाई यसरी नै लिनुहुन्छ सकारात्मक ढङ्गले लिनुहुन्छ र हाम्रो जेनेरेसनलाई पार्टीले तपाईँको जेनेरेसनबाट तपाईँलाई पठायो भने तपाईँ जानुहुन्छ मेरो प्राथमिकता संविधान सभामै बसेर काम गर्ने हो त्यसमा लार्जर रोल पाइयोस् भन्ने हो त्यसमा संविधान सभामा काम गर्नु त मलाई कसैले भन्नै परेन म सदस्य भएपछि आफै काम गर्ने पार्टीको तर्फबाट लार्जर रोल पाइयोस् म काङ्ग्रेसको केन्द्रीय सदस्य पनि छु यही विषयमा काम गरेको छु यो विषय मेरो रुचिको विषय हो यत्रो धेरै मेहनत गरेर हामीले काम गरेका छौँ यसमा लार्जर रोल पाइयोस् तर होइन पार्टीले हामीहरूको लाई अरू कुनै भूमिका दिन्छ भने त्यो भूमिकालाई पनि सजिलोसँग त्यसलाई स्वीकार पनि गर्छौँ र प्रुभ पनि गर्छौँ फेरि सोसियल मिडियाहरूमा चाहिँ अब गगन थापालाई प्रधानमन्त्री बनाऊ भन्ने खालका अभियानहरू पनि सुनिराखेको सवालमा पनि यो प्रश्न हुनसक्छ कि किन चाहिँ पछाडि हटिरहेको छ भनेर अर्को एउटा प्रश्न आइसकेको छ यतिखेर कि धेरै प्रश्न छन् तर मैले सबै लिइरहेको छैन केही सीमित र छानिएका प्रश्न लिएको यतिखेर एउटा गम्भीर प्रश्न गम्भीर तवरले उठाइएको विषय के भनेदेखि यतिखेर सेना जो परिचालित भएको थियो चुनावका क्रममा त्यसै गरी प्रहरी प्रशासन उसको अगेन्स्टमा उनीहरूको विश्वसनीयतामा प्रश्न उठाइएको छ त्यसलाई हल गर्ने अथवा भनौँ उनीहरूलाई त्यो उठाइएको प्रश्नबाट उनीहरूलाई चाहिँ मुक्त गर्ने काम राजनीतिक तहकै हो तपाईहरू त्यसमा लागेको देखिएन नि यो एकदमै दुर्भाग्यपूर्ण छ र यसको दूरगामी प्रभाव नकारात्मक प्रभाव पर्न सक्छ म पुरानो एउटा कुरा मात्र खालि स्मरण गराउँ कि राजनीतिक दलकै नेतृत्वमा सरकार बनाएर निर्वाचनमा जानुपर्छ हामीले राजनीतिक दलभन्दा बाहिरबाट सरकार बनाउन खोज्यौँ भने यसको भोलि दूरगामी प्रभाव पर्छ है भनेर त्यसरी यस्तो खालको सरकार बनाउनु हुँदैन भनेर पार्टीभित्रै लामो समयसम्म त्यो विचारमा लडेर आएको कुरा स्मरण गर्न चाहन्छु अहिले हेर्दै गर्दा त निर्वाचन त भयो तर भोलि गएर यो संविधान सभालाई हामीले सम्हाल्न सकेनौँ भने त्यसमा के कुरा जोडिएर आउँछ भने नेपालमा बरु विकल्प छ नि त भनेर विकल्प कतातिर खोज्ने सहजतापूर्वक विकल्प खोज्नेतिर हामी लाग्छौँ अब भने के भन्दा राजनीतिक दलभन्दा बाहिरबाट सरकार बनाउने भन्ने कुराले हाम्रो डेमोक्रेसीकोलाई संस्थागत गर्ने कुरामा यसले एउटा ठुलो प्रश्न लिएर आउन सक्छ अदालतलाई पनि यसले त्योसँग गाँस्न ल्याउन सक्छ भनेर भन्दै आएको अब हामी जबरजस्ती के गर्न खोजिरहेका छौँ भने हामी सेनालाई पनि तान्न खोज्दैछौँ हिजो हामीले नै निर्णय गरेर पठायौँ हामी सबै बसेर निर्णय गरेर पठायौँ कि यो निर्वाचनमा सुरक्षाका निम्ति सहजताका निम्ति हामीले नेपाली सेनालाई एउटा सर्टेन भूमिका दिनुपर्छ भनेर पठायौँ र अहिले एकदमै यो अत्यन्त केटाकेटी कुरा र आफ्नो पार्टीभित्रको आफ्नो कम जस्तो म पहिले कसैलाई आरोप लगाउन खोजेको होइन ए नेकपा माओवादीभित्र अहिले सायद मलाई लाग्छ पुष्पकमल दाहालजीको सबैभन्दा ठुलो च्यालेन्ज भनेको यत्रो निर्वाचनको पराजय पश्चात आफ्नो पार्टीभित्रको आफ्नो नेतृत्व कसरी जोगाउने भन्ने कुरा होला आफ्नो आन्तरिक सत्ता कसरी जोगाउने भन्ने कुरा होला हाम्रो पार्टीभित्र त लडाइँ हुन्छ भने उहाँहरूको पार्टीभित्र लडाइँ त अझ बढी क्रूर हुन्छ त्यहाँभित्रको त उहाँहरूले त अनुभव गरेर आउनु भएको छ त्यो लडाइँ आफ्नो सत्ताको लडाइँ जोगाउने सन्दर्भमा दोष कतातिर लगाउने भन्दा दोष त निर्वाचनमै धाँधली भयो निर्वाचन यो प्रश्न चाहिँ के हो भनेदेखि राजनीतिक दलहरू जसमा तपाईँहरू पनि हुनुहुन्छ त्यो वृत्तले किन यसलाई चाहिँ म त्यससँग जोडिहाल्छु निर्वाचन निष्पक्ष भएन भनेर दोष लगाउने क्रममा त्यो आफूलाई आफ्नो तर्कलाई र आफ्नो अभिष्टलाई पुरा गर्नका निम्ति नेपाली सेनालाई समेत हामीले यसमा तान्न थाल्यौँ भने योभन्दा दुर्भाग्यपूर्ण केही पनि हुँदैन होइन हामी यसलाई अझै धेरै चलाउन चाहिरहेका छैनौँ यसलाई अझै सहजतापूर्वक यो विषय जिम्मेवारी बोधका साथमा सबै दलहरू आउँछन् र यसलाई टुङ्गिएर जान्छ भन्ने अपेक्षा गरिरहेको कुरा हो तर यो कुरा बढ्दै जान्छ यसरी नै बढ्दै जान्छ भने त्यो बेलामा अब नेपाली कङ्ग्रेसले पनि यसका बारेमा केही धारणा बनाएर सार्वजनिक रूपमा भन्नुपर्ने हुन्छ अरू दलले पनि बोल्नुपर्ने हुन्छ तर गर्दै गर्दा के हुन्छ भन्दा यसले हामी नेपाली सेनामाथि प्रश्न उठाउँदै झन्झन बढी हामी त्यसलाई तान्दै हामीले जुन कुरा नहोस् भन्ने चाहिरहेका छौँ त्यतातिर लिएर आउँछौँ मैदानमा लिएर आउँछौँ हामीले एउटा जिम्मेवारी किनभने यो अहिले जे कुरा गरेर स्थापित गर्न जबरजस्त गर्न खोजिँदैछ यस्तो भयो भनेर त्यो जसले भनिरहेको छ त्यो भनिरहेको मान्छेलाई समेत पनि कहिलेकाहीँ हुन्छ नि त्यो आफूलाई समेत 1% विश्वास नलागेको कुरालाई
जबरजस्त स्थापित गराउने कुराका निम्ति त कति कुतर्क गर्नु पर्ला, त्यसलाई कति बलबिचाइ गर्नु पर्ला। यो बेलाको निर्वाचन सकिएको लगत्तै पछाडिको दाहालजीको हामीले एकपटक उहाँले निकालेको वक्तव्य पाठलाई स्मरण गरौँ त, बाबुरामजीले गर्नुभएको ट्विटलाई एकपटक स्मरण गरौँ त। उहाँहरूले कति गर्वका साथ, अझ म त मेरो निर्वाचन उहाँले त भन्नुभएको छ कि मतलब निर्वाचन शान्तिपूर्ण रूपमा म त मेरो घटना धाँधली पूर्ण बाँकिरहेको जुन 24 घण्टा राखियो नि त्यतिखेर मेरो निर्वाचन क्षेत्रमा आएर उहाँले बोलेको कुरा सम्झन्छु, दाहालजीले आएर बोल्नुभएको कुरा, जहाँ उहाँले भन्नुहुन्छ कि यो सरकार गठन गराएको पनि मैले हो हैन, यो सेना लगाएर भए पनि निर्वाचन गर्ने वातावरण मैले बनाएँ, सबै कुरा हामीले गरेको हो भनेर बडो गर्वका साथ सिफलचौरमा आएर उहाँले बोलेको म सम्झन्छु। अस्ति भर्खर केही दिन अगाडि निर्वाचनकै क्रम प्रचार प्रसार गर्ने क्रममा अनि निर्वाचनको परिणाम अनपेक्षित भइसके पश्चात तत्कालै त्यस पश्चात चाहिँ यो सबै कथाहरू रचेर यता तानाबुना जसरी बुनेर यसमा सेनालाई पनि तानेर अरूलाई पनि मुछेर जे गर्न खोजिँदैछ, यसले पार्टीभित्रको लागि त अलिकति उहाँलाई थोरै मद्दत पुर्याउला, बल पुर्याउला, त्यो पनि मलाई शङ्कै छ। हेर्नुहोस् त्यहाँभित्र उहाँले धेरै पछाडि यो रुक्माङ्गद कटवालको काण्डको बेलामा पनि धेरै पछाडि उहाँले आएर पटक पटक दोहोऱ्याएर भन्नुभयो, मलाई मोहन वैद्य र बाबुरामजीले धेरै उचालेको कारणले गर्दा मैले त्यो बेला गलत निर्णय गरेँ, मलाई अहिले पश्चाताप छ भनेर पटक पटक उहाँले भन्नुभयो। यो पनि भोलि गएर उहाँले गल्ती गरिसके त्यसलाई सार्वजनिक रूपमा भन्ने उहाँको बानी छ, अलिक पछाडि गएर यसलाई मैले पक्कै पनि उहाँले भन्नुहुन्छ र यो उहाँको राजनीतिक जीवनमा पनि एउटा ठुलो गल्ती हुन्छ भन्ने मलाई लाग्छ। यो जब र तर त्यो गल्तीको सजाय उहाँले मात्र भोग्नु पर्यो त के पनि थिएन। यसको प्राइस चाहिँ हाम्रो सिङ्गो डेमोक्रेसीले पे गर्नुपर्ने हुनसक्छ, विच वुड बी भेरी अनफर्चुनेट हामी सबैका लागि। त्यो नहोस् भन्ने कुरा हो। खैर अब एउटा अलिकति कन्भर्सेसन अर्कोतिर लगाउँ कि एउटा लिडर देखिरहेका छन्, युवा पुस्ताको एउटा प्रतिनिधि पात्र देखिरहेका छन् तपाईँलाई। जोन म्याक्सवेलले भनेका रहेछन् कि अ लिडर इज वान हु गोज द वे, सोज द वे, हु नोज द वे, गोज द वे एन्ड द सोज द वे। क्यान यू? बाटो कता हिँड्ने भन्ने कुरा एकदम राम्रोसँग थाहा छ। यतातिर हिँड्नुपर्छ भनेर देखाउने कुरा पनि त्यो पनि धेरै गाह्रो कुरा होइन। त्यो बाटोमा आफू हिँडेर अरूलाई पनि सँगसँगै हिँडाउने कुरा भनेको सबभन्दा च्यालेन्जिङ कुरा त्यही नै हो। दुईवटा चरण पुरा भइसकेको छ, बाटो कतातिर हो थाहा छ, यतातिर हिँड्नुपर्छ भनेर अरूलाई भनेको अवस्था पनि छ, आफू पनि हिँडेर अरूलाई पनि सँगसँगै हिँडाउने कुराको चाहिँ यो च्यालेन्ज चाहिँ हाम्रो पनि सुरु भयो। अब मैले त्यसलाई सुरुको प्रश्नमा मैले तपाईँलाई भनेको थिएँ कति खुसी हुनुहुन्छ भन्ने कुरामा, खुसी पनि छ सँगसँगै डर पनि छ, एउटा मिश्रित खालको एउटा भावना छ भनेर भनेको चाहिँ त्यही मेरो पनि परीक्षा हो नि त आफ्नै लागि पनि, किन मसँग आत्मविश्वास छ, मसँग त्यो योजना पनि छ, तर त्यो आत्मविश्वास र योजनाको आधारमा साँच्चीकै त्यो बाटो हिँड्दै गर्दा लडिन्छ पनि, लडिएला पनि अथवा सम्हालेर गन्तव्यसम्म पुग्न सकेला कि भन्ने बारेमा योभन्दा पहिला म पनि कतै हिँडेर आएको त होइन, आफू नै पनि हिँड्न त्यही बाटो हिँडेर एउटा बाटो देखेर नोज द वे होइन, बाटो थाहा छ होइन, आई क्यान सो द वे, आई नो द वे होइन, तर त्यो बाटो हिँड्न सकिन्छ कि सकिँदैन भन्ने सन्दर्भ मेरो आफ्नै पनि परीक्षा हो। त्यसैले म यसलाई यो चुनौतीलाई म एक्सेप्ट गर्छु र मलाई बडो आत्मविश्वासको साथ यसलाई म स्वीकार गर्छु होइन, गरेको पनि छु। तर यसको यो सन्दर्भ यो गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा म यसलाई यो पनि सोसाइटीमा खुला राख्न चाहन्छु। अहिले मैले दाबी गर्नुभन्दा मैले अब एक्सन स्पिक्स लाउडर देन वर्ड्स भनेर भन्छ नि, मैले मेरो आफ्नो एक्सनबाट यसलाई प्रुभ गर्नुपर्छ। एटलिस्ट यु नो वाट इज द लिडर वान होइन, लिडर भनेको के हो र उसले के गर्नुपर्छ त्यो थाहा छ तपाईँलाई, त्यो चाहिँ त्यो प्रतिनिधि पात्र जुन बनाइरहेका छन् त्यो ठिक छ। त्यसो भए हाम्रो नम्बर हामी बताइरहेका छौँ 9801102424 यो हाम्रो स्टुडियोको नम्बर हो। अब 3 जना कलरहरू धेरै प्रतीक्षा गरिरहनु भएको छ, धेरैजना फोन लगाउने प्रयत्न पनि गरिरहनु छ। 3 जना कलरहरू लिन्छौँ, त्यसमध्ये पहिलो कलर हामी लिन चाहन्छौँ 9801102424 यो नम्बरमा आइरहनुभएका कलरसँग हामी कुरा गर्दैछौँ, प्रश्न सिधै लिनेछौँ। स्वागत छ यहाँलाई, सुन्दै हुनुहुन्छ? स्वागत छ यहाँलाई। सर मेरो प्रश्न थियो गगन थापाजीलाई। हजुर, तपाईँको परिचय दिनुहोस् सुरुमा। राघवेन्द्र द्विवेदी नवलपरासीबाट। ओके, भन्नुहोस् त तपाईँको जिज्ञासा। यो उहाँसँग मेरो प्रश्न थियो 2048 सालदेखि 2 चुनाव चाहिँ उहाँहरू बहुमतले जित्नुभयो, तर यो यहाँ हाम्रो मधेसको समस्या कहीँ चाहिँ हाम्रै क्षेत्रबाट सम्बोधन गर्न सक्नु भएन, फेरि चाहिँ हाम्रो के अरे मधेस आन्दोलन यतातिर हो, मधेसी नेताहरू जितेर गए तर आफ्नै चाहिँ ऐसो आरामले गर्दा अब यो समस्या पनि उहाँहरू सम्बोधन गर्न सक्नु भएन।
फेरि चाहिँ आज फेरि 2048 को चुनाव जस्तै तपाईँहरूको एमाले र नेपाली काङ्ग्रेसले अब बहुमततिर लिएर जानुभएको छ। तर के यो क्षेत्रको समस्या चाहिँ यहाँको जितेको उम्मेदवार विक्रम खनालले समाधान गर्न सक्नुहुन्छ? यो क्षेत्रको समस्या, यो क्षेत्रको नागरिकताको समस्या, यहाँको बेरोजगारीको समस्या, वैदेशिक पलायन, युवाहरूको वैदेशिक पलायनको समस्या। हस् धन्यवाद। उहाँको सिधा जिज्ञासा कि मधेसलाई तपाईँहरूले उपेक्षा गर्नुभयो भन्ने खालको जुन अपेक्षा छ त्यसलाई उपेक्षा गर्नुभयो भन्ने कुरा आइरहँदाखेरि यसपटक फेरि विश्वास गरेका छन्, यसभन्दा अगाडि गरेका थिएनन्। तपाईँहरूले त्यो अपेक्षामा कतिको खरो उत्रिनुहुन्छ? यो प्रश्न एकदमै गहकिलो, एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो भन्ने लाग्छ। 48, 51, 56मा निरन्तर रूपमा विश्वास प्राप्त गरेको नेपाली कांग्रेस, कतिपय ठाउँ नेकपा एमाले, यो दलहरूले 64 सालको निर्वाचनको बेलामा त्योभन्दा अगाडि भएको मधेस आन्दोलन, त्यसको परिणामले एउटा ठुलो सन्देश, एउटा पाठ हामीलाई पनि सिकाएको छ। र त्यस पश्चात एउटा जनमत प्राप्त गरेर आएको मधेसमा आधारित क्षेत्रीय दलहरूले निर्वाचित भएर आउनुभयो। त्यसको असफलताबाट पनि हामीले पनि सिकिसक्यौँ। फेरि अर्को कुरा, अर्को डाइमेन्सन पनि हामीले देखिसक्यौँ। अब यो मधेसका केही आफ्ना यो गभर्नेन्ससँग जोडिएका विषयहरू छन्, कतिपय इस्युहरू त्योभन्दा बाहेकका इस्युहरू छ, जो सिधा कन्स्टिट्युसनसँग जोडिएको छ, अधिकारसँग जोडिएको छ। यो सबै कुराहरूमा हाम्रा कमजोरीहरू के थिए पनि हामीले थाहा पाइसक्यौँ, हामीले गल्तीहरू कहाँ गरे पनि हामीले थाहा पाइसक्यौँ, हाम्रो स्ट्रेन्थहरू के छ भने हामीले थाहा पाइसक्यौँ भने अब जुन उहाँको जस्तो उहाँले भन्नु, उहाँको प्रतिनिधि जितेर आउनुभएको विक्रम खनालजी हाम्रै पार्टीको साथी हुनुहुन्छ, उहाँको सांसद हुनुहुँदो रहेछ उहाँले भनेअनुसार। अब त्यहाँबाट आएको सांसदले होला वा त्यहाँबाट आएको पार्टी नेपाली कांग्रेसले वा अरू कुनै पनि पार्टीले यो सबै कुराबाट सिकेर अगाडि बढ्ने हो। र मेरो विचारमा हिजो गल्ती भएको कुरा चाहिँ सही हो। नै हाम्रोबाट हामी सही थियो कि गलत थियो भन्ने कुरालाई त केले हेर्नुपर्छ भने अघिल्लो इलेक्सनको परिणामलाई पनि हामीले हेर्नु पर्यो नि, होइन? अघिल्लो इलेक्सनमा हामीलाई सडन कुराहरूमा हाम्रो कुराहरूले हामीले उपेक्षा गऱ्यौँ भन्ने कुरा वा हामीले सही ढङ्गले सम्बोधन गर्यौँ, उपेक्षा पनि नभनौँ, सही ढङ्गले सम्बोधन गर्न नसकेका कुराहरूमा हामीलाई एउटा पाठ पढाइएकै हो, त्यसलाई हामीले सिक्नै पर्छ, ग्रहण गर्नुपर्छ। सबैबाट हाम्रो आफ्ना कमजोरीबाट, अरूका कमजोरीबाट पनि सिकेर योभन्दा अगाडि हामीले दोहोऱ्याउँ भने फेरि हामीले नै दण्ड पाउने हो। दोहोऱ्याउँदैनौँ। म उहाँलाई खालि यति कुरो के आश्वस्त गराउन चाहन्छु भने हाम्रो एकदम सिरियसली मधेसका बारेमा छलफल भएको छ र त्यो सबै कुराबाट लेसनबाट हामी सिक्छौँ र त्यसको आधारमा हामी अगाडि बढ्छौँ। अर्को एकजना कलर हुनुहुन्छ हामीसँग, हामी उहाँसँग कुरा गर्ने प्रयत्न गर्दैछौँ। को हुनुहुन्छ? हेलो, म कृष्ण प्रसाद। हजुर नमस्ते, को बोल्नुभयो, कहाँबाट? म जोरपाटीबाट कृष्ण प्रसाद बोल्दैछु सर। हजुर भन्नुहोस्, तपाईँको जिज्ञासा। एउटा प्रश्न राख्न चाहन्छु प्लिज। अब गौरव सर नमस्कार। हजुर नमस्ते। म हजुरलाई एउटा प्रश्न के राख्न चाहन्छु भन्दा जान्न खोजेको हाम्रो जुन जनताको चाहना अब बन्ने सरकारको भनौँ सङ्घीय राज्यको मोडालिटी र तपाईँको शासकीय स्वरूप हजुरहरूको भिजनमा के छ? यति मात्रै हो मेरो प्रश्न। हस् धन्यवाद छ यहाँलाई। जोरपाटीबाट हुनुहुन्थ्यो। हामीले यसमा सायद कुरा गरिसकेका छौँ, शासकीय स्वरूप र अब राज्य पुनर्संरचना, होइन, सङ्घीयताको सवालमा तपाईँहरूको चाहिँ जुन घोषणापत्रमा छ त्यही विषयलाई अगाडि लाने र सहमतिका आधारमा यदि हामीले घोषणापत्रमा म खालि सङ्घीयताको विषयको सन्दर्भमा हामीले एकदम धेरै छलफल गरेर एउटा कसरी त्यसलाई राखेकै छौँ भने सङ्घीयताको सन्दर्भमा हाम्रो पार्टीको धारणा, खास गरी प्रदेशहरू निर्माणका सन्दर्भमा सिद्धान्त यो हुनुपर्छ र 7वटा प्रदेश हुनुपर्छ भन्ने हाम्रो प्रस्ताव हो, यो हाम्रो प्राथमिकता हो। तर यो बारेमा नेपाली समाजमा ठाडो ढङ्गले भर्टिकली नै डिभाइडेड भएको छ, बडो संवेदनशील विषय छ। त्यसैले नेपाली कांग्रेस आफ्नो प्रस्ताव अगाडि सार्छ, तर हामी सबैसँग नेगोसिएट गर्न तयार छौँ भनेर हामीले घोषणापत्रमै जाने बेलामा हामी त्यो कुरा भनेर गएका छौँ। किनकि हामी त्यतिखेरै नेपाली कांग्रेसले भोलि संविधान सभा हाम्रो अडान यो हो, तर प्राथमिकता यो हो, हामी खुला छौँ। हामी तर यसमा नेगोसिएट गर्न तयार छौँ, सबैसँग छलफल गर्न तयार छौँ भनेर हामीले भनेका छौँ। त्यही ठाउँबाट हामी सुरु गर्छौँ। अब अर्को एकजना अन्तिम कलर हुनुहुन्छ। हामी मात्र 3 जनासँग कुराकानी गर्ने भनेका थियौँ किनकि समय अभाव छ। त्यसका बिचमा पर्वतबाट कोही हुनुहुन्छ, स्वागत छ यहाँलाई। सुन्दै हुनुहुन्छ हामीलाई? हेलो हजुर सुन्दै हुनुहुन्छ? को बोल्नुभयो? हजुर हजुर भन्नुहोस्, तपाईँको जिज्ञासा के हो गगन थापालाई? भाइ नमस्ते। हजुर नमस्ते। म पर्वतदेखि। हजुर अहिले यो एउटा माओवादीले त चुनाव नै बहिष्कार गर्यो र अहिले फेरि अर्को मोदीले यो मतगणना बहिष्कार गरेको छ। अब यो उनीहरूकै बिचमा एउटा हात बदल्नेहरूको बिचमा चुनाव जित्नेहरू
अब चुनाव नै गएर संविधान सभा सङ्घर्ष गर्नु भन्नेको बिच दुईटा द्वन्द्व चाहिँ तपाईँहरूले नेपाल नेकपा एमाले र काङ्ग्रेसले मिलेर कसरी समायोजन गर्न सक्नुहुन्छ, उहाँहरूलाई कसरी ल्याउन सक्नुहुन्छ एउटा कुरा। र यसरी चाहिँ अब माओवादीले बहिष्कार गरेर चुनाव बहिष्कार गर्यो र अर्को माओवादीले फेरि यो मतगणना बहिष्कार गरेर संविधान सभामै नजाने खालको एउटा अलिक त्रसित बनेको छ नेपालमा। नेपाली जनताहरू कतै फेरि पनि संविधान नबन्ने हो कि भन्ने एउटा त्रसित बनिरहेको छन्। तपाईँले कसरी यो नेपाली जनताहरूलाई अब हामी चाहिँ संविधान बनाउँछौँ भनेर तपाईँले कसरी विश्वास पार्न सक्नुहुन्छ? आशंका सुरु भइसकेको छ, विश्वस्त बनाउने आधार के हुन सक्छ? पहिलो गाँसमै ढुङ्गा भनेको जस्तो यो 70% भन्दा बढी मतदाताले मतदान गरेको निर्वाचन, त्यस्तो 10-12 दिनको लगातारको बन्द सबैलाई अवज्ञा गरेर यत्रो ठुलो उत्साह, निर्वाचनको दिनको बेलाको त्यो मतदातामा देखेको उत्साह हेऱ्यो भने एउटा ठुलो आशा विश्वासले होइन अब ठिक हुन्छ भनेर आएको र निर्वाचनको मत परिणाम आउन साथै नेकपा माओवादीको निर्णयले फेरि सबजना झस्केको अवस्था छ, फेरि एउटा मुडभेडतिर जान्छ कि भनेर भनेको जस्तो अवस्था छ। अब यो बेलामा नेपाली कङ्ग्रेसले निर्वाह गर्ने भूमिका जिम्मेवारी भनेको हामी त्यो जनताले दिएको म्यान्डेट निर्वाचनको वैधानिकता यो सबै कुरालाई छोडेर त्योभन्दा बाहिर गएर त केही पनि गर्न सक्दैनौँ, त्यसलाई नै त्यसमै टेकेरै गर्ने हो। त्यसमा टेकेर गर्दै गर्दा संविधान सभाभित्र हाम्रो प्रयास, हाम्रो अप्रोच भनौँ न, अझ बहिष्कार गर्छु भनेर हिँडिरहेको नेकपा माओवादीलाई झन् भित्तातिर पुर्याउने, झन् त्यसलाई राम्रै त भयो भनेर झन् त्यसलाई निषेध गर्नतिर लाग्ने, त्यसलाई अलग गर्न लाग्नेतिर हुँदैन पनि। हाम्रो अप्रोच भनेको सकारात्मक हुन्छ र कसरी के गर्दाखेरि उनीहरूलाई यो प्रक्रियामा बाँध्न सकिन्छ भन्ने कुरामै हुन्छ। तर यो सबै गर्दै पनि होइन, जसरी हिजो वैद्यजीको माओवादीले हामीले अन्तिम समय प्रयास गर्दा पनि हामी आउँदैनौँ गर्दैनौँ निर्वाचन छोडेर जानुभयो, यो सबै गर्दै पनि हामी यो प्रक्रियासँगै अलग हुन्छौँ, हामी आउँदैनौँ बस्दैनौँ भनेर भन्ने अवस्था बन्यो भने त्यो बेलामा त निर्वाचनको वैधानिकतामा टेकेर संविधान सभाको प्रक्रियालाई अगाडि बढाउने भन्दा हामीसँग पनि कुनै विकल्प बाँकी रहँदैन। भनेको संविधान सभा अगाडि बढ्छ, आफ्नो प्रक्रिया अगाडि जान्छ, तर त्यो अवस्था भनेको दुर्भाग्यपूर्ण हुन्छ र त्यो अवस्थासम्म पुग्न दिनु हुँदैन भन्ने नै हाम्रो अहिलेको प्रयास हो। यसैले म खालि यति मात्रै हो, पर्वतको दर्शक मैले उहाँको नाम बुझ्न सकिनँ, खालि म उहाँलाई यति मात्र अनुरोध के गर्न चाहन्छु भने म तपाईँको चिन्तालाई बुझ्न सक्छु। यदि यो बेलामा यति राम्रोसँग परिणाम आइरहेको बेलामा नेकपा माओवादीको मात्रै हामी पराजित भयौँ तर हामी जनताले दिएको कुरालाई स्वीकार गर्छ भन्ने स्टेटमेन्ट आइरहेको अवस्था हुन्थ्यो भने यो प्रश्नै आउँदैन थियो। यो प्रश्न हाम्रो कारणले गर्दा आइरहेको छैन, यो प्रश्न साथीहरूको कारणले गर्दा आइरहेको छ। हामी यो प्रश्नको कारणले गर्दा संविधान सभा यसको बन्द नबनोस् भन्ने हाम्रो प्रयत्न रहन्छ। र यो बेलामा मैले खालि उहाँलाई आश्वस्त कसरी मात्र पार्न चाहन्छु भने निर्वाचन भएको छ, निर्वाचनबाट संविधान सभा करिब बनि नै सक्यो। यो संविधान सभाले यो पटक यसले आफ्नो काम फत्ते गर्छ, काम टुङ्ग्याउँछ। अन्त्यमा आइरहँदाखेरि जस्तो तीनटा कुरा स्पष्ट छ होइन त, यो यतिखेरको नेपाली कङ्ग्रेस तपाईँ लगायतको पुस्ता कि 46 सालको संविधानलाई स्थापित गर्ने हो कि भन्ने खालको आशंका गर्नु आवश्यक छैन, पटक्कै छैन। अर्को कुरा सहमतिका लागि लचकतापूर्वक जान खुला छ हजुर, र त्यो 1 वर्ष पछिको समयमा देशलाई साँच्चै नै अगाडि बढाउने हो भने त्यसको लागि रुल अफ ल इज मोस्ट इम्पोर्टेन्ट। यो खालि यसो एउटा मात्रै कुरा जोड्छु कि डेमोक्रेसीको विकल्प वा त्योसँग कम्प्रोमाइज गर्ने कुरा कुनै पनि त्यसका फन्डामेन्टल कुराहरूमा हामी तयार छैनौँ। तर डेमोक्रेसीभित्र यति धेरै विकल्पहरू छन्, त्यो समाजको विशिष्टता अनुसार त्यहाँभित्र त्यसका आफ्ना विशेष प्रस्तावहरू, हाम्रो आफ्नो धारणाहरू रहन्छ भन्ने कुरालाई मानेर त्योभित्र सबै विकल्पमा हामी खुला छौँ, छलफल गर्न तयार छौँ। हामी आफ्नो अडानहरू समेत पनि त्यसका बारेमा समेत पनि नयाँ धारणा बनाउन तयार छौँ लोकतन्त्रभित्रका विकल्पहरूका सन्दर्भमा। तर लोकतन्त्रकै जस्तो निर्वाचन मान्दिनँ भनेको लोकतन्त्रकै विकल्प अरू बाटोबाट खोज्न यदि त्यो हुन्छ भने त्यो बेलामा हामी फेरि चट्टान जस्तै हाम्रो अडान रहन्छ। होइन भने हामी सबै कुरामा विनम्रताका साथ हामी आफ्नो लचकता हामी देखाउँछौँ, देखाउन पनि पर्छ। भनिन्छ अवसर बारम्बार आउँदैन, यो यसपटकको जनताको अपेक्षा पुरा गर्न र यसका निम्ति तपाईँको प्रतिबद्धता अन्त्यमा के रहन्छ, के भन्न चाहनुहुन्छ? म निराश बनाउँदिनँ। मेरो आफ्नो ठाउँबाट व्यक्तिका रूपमा गर्ने प्रयत्न, जनप्रतिनिधिका रूपमा गर्ने प्रयत्न, पार्टीको सदस्यको रूपमा गर्ने प्रयत्न, त्यसबाट निराश बनाउँदिनँ। यो इमान्दारिता मात्रै सबै कुरा होइन, इमान्दारिता त हिजो पनि थियो, आज पनि रहन्छ। मुख्य कुरा भनेको मलाई लाग्छ कर्मठता मुख्य कुरा हो। त्यो कर्मठताको अभाव चाहिँ हामी हुन दिनौँ। त्यो भनेको के भनेदेखि भने चाहिँ यो पटक 1 वर्षमा बनाउने भनेर भनेको छ, बन्दै गएन, दिनहरू त्यतिकै बित्दै गयो भने
त्यो खालि अब बन्नु त बन्नुपर्ने हो भनेर आकांक्षा राखेर मात्र बस्दैन, हामी हस्तक्षेप गर्छौँ। हामी सशक्त ढङ्गले हामी हस्तक्षेप हाम्रो प्रेजेन्सलाई हामी प्रयोग गर्छौँ। त्यो बेलामा हामी चुप लागेर बस्ने, राजनीति बिग्रँदै गर्दाखेरि पनि हेरेर बस्ने, ठुलो हेरेर बस्ने, हामीले पनि गल्ती गरेका छौँ, कमजोरी गरेका छौँ, त्यो कुरा हामी दोहोऱ्याउँदैनौँ। अब हस्, यहाँले समय दिनुभयो, धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। दर्शकहरू, निर्धारित समय सकिएको छ। हामीले आज नेपाली कांग्रेसका नेता एवं यसपटकको संविधान सभा सदस्यका विजयी उम्मेदवार गगन थापासँग कुराकानी गऱ्यौँ। तपाईहरुका प्रश्नहरूको उत्तर सायद प्राप्त भयो भन्ने अपेक्षा गर्दछौँ र हामी निरन्तर रूपमा एजेन्डादेखि नतिजासम्म अगाडि गइरहँदाखेरि नतिजाको अन्तिम चरणसम्म प्रवेश गरिरहेका छौँ र यसभन्दा पछि पनि निरन्तर हामी न्युजमा रहिरहनेछौँ। अहिले भने कार्यक्रमबाट बिदा माग्छौँ। नमस्ते।